You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नेपालमा मंगलबार थप 3093 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3093 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 1702 जनामा कोरोना देखिएको छ, जस अनुसार काठमाडौँमा 1431, भक्तपुरमा 148 र ललितपुरमा 123 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,39,229 पुगेको छ। त्यसै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 765 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार मंगलबार थप 2108 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 96,609 जना संक्रमित निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 41,775 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 13,559, प्रदेश 1मा 1,997, 2मा 650, बागमतीमा 7,861, गण्डकीमा 963, लुम्बिनी प्रदेशमा 966, कर्णाली प्रदेशमा 487, सुदूरपश्चिम प्रदेशमा 635 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1मा 4,393, प्रदेश 2मा 821, बागमती प्रदेशमा 17,266, गण्डकी प्रदेशमा 935, लुम्बिनी प्रदेशमा 3,383, कर्णाली प्रदेशमा 807 र सुदूरपश्चिम प्रदेशमा 591 जना गरी जम्मा 28,196। नेपालमा आजको पीसीआर जम्मा 13,861 गरी जम्मा 13,14,779 परीक्षण भएको छ। गत 24 घण्टामा जम्मा नयाँ संक्रमितको संख्या 3,093 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,431, भक्तपुरमा 148 र ललितपुरमा 123 गरी जम्मा संक्रमितको संख्या 1702 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,220 रहेको छ। प्रदेश अनुसार प्रदेश 1मा 376, प्रदेश 2मा 92, बागमती प्रदेशमा 305, गण्डकी प्रदेशमा 657, लुम्बिनी प्रदेशमा 1,071, कर्णाली प्रदेशमा 469 जना र सुदूरपश्चिम प्रदेशमा 1,250 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 2,108 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 96,609, प्रदेश 1बाट 7,993, प्रदेश 2 15,649, बागमती प्रदेश 44,257, गण्डकी 4,833, लुम्बिनी 12,067, कर्णाली 3,891, सुदूरपश्चिम प्रदेशमा 7,919। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.4% छ। हाल सक्रिय संक्रमितको संख्या 41,755 रहेको छ। हाल क्वारेन्टाइनमा 4,220 जना रहेका छन् भने नेपालमा हालसम्म 13,14,779 वटा पीसीआर परीक्षण गरिएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेका निर्णय संविधान र अदालतको फैसला विपरीत नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री ढकालले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेका निर्णयहरू नागरिकको संवैधानिक हक तथा अदालतको फैसला विपरीत नभएको बताउनु भएको हो। मन्त्री ढकालले संविधान र कानून अनुसार नै कोरोना संक्रमितको उपचार तथा कोरोना नियन्त्रणका लागि कार्यविधिहरू बनाइएको उल्लेख गर्नुभयो। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको पहुँच सहज बनाउन जनताको चाहना र माग अनुसार नै निजी क्षेत्रसँगको साझेदारीमा शुल्क तिर्न सक्नेहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक भएको उहाँले बताउनुभयो। मन्त्री ढकालले कोरोनाबाट मृत्यु हुने व्यक्तिको शव स्थानीय प्रशासनसँगको समन्वयमा नेपाली सेनाले व्यवस्थापन गर्ने नीतिका कुनै परिवर्तन नभएको पनि जानकारी दिनुभयो। कोभिड बीमा वा स्वास्थ्य बीमा वा अन्य किसिमका व्यवस्थाहरूबाट समेत स्वास्थ्य परीक्षण र उपचारको प्रबन्ध समेत गरिएको छ। नेपाल सरकार मन्त्री परिषदले मिति 2077/6/19 गते कोभिड-19 को परीक्षण तथा
उपचार सम्बन्धी गरेको व्यवस्था अनुसार आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय, एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गर्ने निर्णय गरेको छ, जसले स्वास्थ्य उपचारमा सामाजिक न्याय सहितको समता स्थापित गर्नेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा थप प्रभावकारी बनाउन उल्लेखित वर्गमा परेका नागरिकहरूको स्वास्थ्य उपचारको प्रत्याभूति गर्न आवश्यक भएकाले यो निर्णय लिइएको हो। कोभिड-19 को परीक्षण र उपचारमा गुणस्तरीय सेवाको पहुँच वृद्धि गरिएको छ। सबै नागरिकहरूको उपचार गर्न सक्ने गरी स्वास्थ्य पूर्वाधारहरू तयारी अवस्थामा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका कोभिड-19 का अस्पतालहरूमा उपचारका लागि जाने बिरामीहरूका लागि उपचारको कुनै विभेद नहुने गरी व्यवस्था मिलाइएको छ। विपन्न नागरिक, अशक्तता भएका, असहाय, एकल महिला, अपाङ्ग, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था मिलाइएको छ। यो वर्गमा नपरेका सम्पूर्ण आमाबुबा, दिदीबहिनी तथा दाजुभाइ कोभिडको उपचारका लागि अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भएमा, अस्पतालबाट सिफारिस गरेमा वा बिरामी वा निजको परिवारले उपचार गर्न नसक्ने घोषणा गरेमा ती व्यक्तिहरूको परीक्षण र उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। यो व्यवस्था कार्यान्वयन गर्दा कुनै पनि निकाय वा व्यक्तिको सिफारिस आवश्यक नपर्ने गरी सहज विधि प्रणालीको व्यवस्था गरिएको छ। नेपाल सरकार नागरिकको संवैधानिक हक र सम्मानित अदालतको फैसलाप्रति थप संवेदनशील रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि नेपाल सरकारले लिएका निर्णयहरू नेपालको संविधान र प्रचलित कानूनका व्यवस्थाको अधीनमा रही निदान तथा उपचारको कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। संघ, प्रदेश र स्थानीय तहबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका कार्यविधिका आधारमा यसको रोकथाम, नियन्त्रण र उपचारलाई निरन्तरता दिँदै आएको छ। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकहरूको पहुँचलाई सहज बनाउन जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्ने व्यक्तिहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदमहरू चालिएका हुन्। आफ्नै खर्चबाट परीक्षण तथा उपचार गर्न सक्ने र चाहने व्यक्तिका लागि सशुल्क सेवा प्राप्त गर्ने सहज अवसर पनि उपलब्ध गराइएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2077-2/12 को निर्णय अनुसार कोभिड-19 को कारणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको शव व्यवस्थापन सम्बन्धी प्रोटोकल 2077 बमोजिम स्थानीय प्रशासनको समन्वयमा नेपाली सेनाले गर्ने नीतिमा कुनै परिवर्तन भएको छैन। उहाँले कोरोना संक्रमणको महामारीको विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा दशैं, तिहार लगायतका चाडपर्वहरू मनाउँदा विशेष सावधानी अपनाएर मनाउनु पर्ने पनि बताउनुभयो। मन्त्री ढकालले कोरोना विरुद्धको महामारीमा अग्रपंक्तिमा खटिएका चिकित्सक तथा स्वास्थ्य कर्मी प्रति सम्मान तथा बिरामीको स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। दशैंको चौथो दिन मंगलबार कुष्माण्ड भगवतीको पूजा अर्चना गरिएको छ। कुष्माण्ड मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारणा गरी संसारको सृष्टि गर्न कुष्माण्ड देवीको अभिभावी भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्य सिर्जना गर्ने शक्ति कुष्माण्ड देवीमा रहेको बताइएको छ। यी देवी उष्ण रक्त समूह, मानव चराचुरुङ्गी तथा शीत रक्त समूह, माछा, सर्प लगायतका सारा प्राणी
बनाएको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। देवी कुष्माण्डले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहहरूको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायत ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्डको लौकिक अर्थ कुविन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्कने तर भित्री गुण शीतप्रद हुने फल कुविन्डोलाई कुष्माण्ड देवीको प्रतीक मानेर दशैँमा यसको पूजा आज गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुविन्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। 352 वर्ष पुरानो रानी पोखरी र बालगोपालेश्वर मन्दिर भूकम्प गएको 5 वर्षपछि पुरानै शैलीमा पुनर्निर्माण सम्पन्न भएको छ। पुनर्निर्मित ऐतिहासिक रानी पोखरीको बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम छ। त्यसअघि मंगलबार शहरी विकास मन्त्री गोपाल कृष्ण श्रेष्ठले रानी पोखरी र बालगोपालेश्वर मन्दिरको स्थलगत अवलोकन गर्नुभएको थियो। 2072 को विनाशकारी भूकम्पका कारण रानी पोखरी र बालगोपालेश्वर मन्दिरमा पूर्ण रूपमा क्षति भएको थियो। तर विभिन्न अवरोध पार गर्दै रानी पोखरी र बालगोपालेश्वर मन्दिरको निर्माणले पूर्णता पाएको हो। भूकम्प गएकै वर्ष 2072 माघ 2 गते राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानी पोखरीबाटै गर्नुभएको थियो। सरकार र प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएको शहरी विकास मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले बुधबार विशेष कार्यक्रम बीच रानी पोखरीको उद्घाटन गरिने जानकारी दिनुभयो। 2072 साल वैशाख 12 गते दिनको 12 बजे पारपाकलाई केन्द्र बनाएर आएको भूकम्पले सबै ठाउँमा क्षति गर्दै जाने क्रममा काठमाडौँको यो रानी पोखरीको चाहिँ मन्दिर पनि क्षतिक्षत भयो र त्यसपछि भूकम्पबाट क्षति भएका काठमाडौँभित्रको काष्ठमण्डपदेखि लिएर हनुमान ढोका क्षेत्रदेखि लिएर सबै ठाउँमा पुनर्निर्माणको कामलाई चाहिँ नि एउटा गतिका साथ नै त नयाँ गतिका साथ अगाडि बढाउँदै जाने क्रममा रानी पोखरीको यो पुनर्निर्माणको क्रममा प्रारम्भमा केही आन्तरिक केही मतमतान्तरका बावजुद पनि नेपाल सरकार, त्यसमा पनि सरकारको अगुवाई गर्नुभएको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको प्रत्यक्ष निर्देशनमा सानातिना विवादमा होइन के गरेर हुन्छ समयमा रानी पोखरीको चाहिँ त्यो सुन्दरतालाई जस्ताको तस्तै अहिलेको परिस्थितिमा त्यसलाई चाहिँ नि अगाडि बढाउने भन्ने उहाँकै एउटा इच्छा र चाहना र निर्देश मुताबिक पुनर्निर्माण प्राधिकरणले आजभन्दा 5 वर्ष अगाडि क्षतिक्षत भएको यो रानी पोखरीलाई एउटा पुरानै रूप मात्रै होइन अहिले नयाँ रूपमा यो रानी पोखरीलाई चाहिँ नि जुन ढङ्गले चाहिँ बाहिर ल्याउन सफल भएको छ र अब यसलाई चाहिँ नि यतिकै चाहिँ नि पुरा भइसकेको योजनालाई अब यथाशक्य चाँडो यसलाई चाहिँ नि उद्घाटन पनि गर्नु मतलब चाहिँ नि उपयुक्त देखिने भएको हुनाले यो रानी पोखरी पुनर्निर्माणको लागि सम्माननीय राष्ट्रपतिजी स्वयं पनि यो रानी पोखरी पुनर्निर्माणको बारेमा चिन्ता लिएर यो रानी पोखरीको महत्त्वको बारेमा जसरी सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नै जुन खालको चाहिँ चासो चिन्ता राख्नुभयो र उहाँ स्वयं उपस्थित भएर यसको शिलान्यास गर्नुभयो। जसरी सम्माननीय राष्ट्रपतिज्यूले यो रानी पोखरी शिलान्यास गर्नुभयो, अब उहाँकै तर्फबाट भोलि 2077 साल कार्तिक 5 गते दिनको 1 बजे यही रानी पोखरी दिनको 12 बजे यही रानी पोखरीको छेउमा एउटा विशेष कार्यक्रम अन्तर्गत यो रानी पोखरीको विधिवत रूपमा उद्घाटन हुनेछ। प्रताप मल्लका छोरा चक्रवर्तेन्द्रको निधनपछि रानीको चित्त बुझाउन विक्रमसम्म 1727 रानी पोखरीको निर्माण गरिएको शिलालेखमा उल्लेख छ। पोखरीका बीचमा त्यसै बेला बालगोपालेश्वर मन्दिर स्थापना गरिएको हो। राजाले आफ्ना छोरा चक्रवर्तेन्द्रकै सम्झनामा यो पोखरी बनाएका हुन्। सरकारले सबै प्रकारका यात्रुवाहक सवारी साधनमा पूर्ण क्षमतामा यात्रु राख्न सञ्चालन गर्न पाउने निर्णय गरेसँगै प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन गरेको छ। मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुगमन टोलीले काठमाडौँको कोटेश्वर गौशाला लगायतका क्षेत्रमा सार्वजनिक यातायातमा रहेका यात्रु तथा चालकहरूले स्वास्थ्य मापदण्ड पालनाका बारेमा अनुगमन गरेको हो। अनुगमनका क्रममा मास्क नलगाई सार्वजनिक यातायातको प्रयोग गर्नेलाई रु 100 जरिवाना पनि गरिएको थियो। त्यस्तै यात्रुबाट
तोकेभन्दा बढी भाडा लिने सवारी साधनलाई पनि कारबाही गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासनिक अधिकृत विष्णुराज बेलबासेले जानकारी दिनुभयो। अनुगमनका क्रममा कोटेश्वरमा रहेको बस काउन्टरमा यात्रुको अवस्था, भाडा दर लगायतका बारेमा जानकारी लिएको उहाँले बताउनुभयो। हामीले दसैँ तिहार जस्ता चाडपर्व केन्द्रित अनुगमनलाई अहिले एकदमै तीव्र रूपमा लिइरहेका छौँ। यो बेलामा विगतमा पनि धेरै पैसाहरू असुली गरे भन्ने गुनासो पनि सुनेको र यसपालि पनि त्यो सुनेको हुनाले हामी जिल्ला प्रशासन कार्यालयबाट यातायात व्यवस्था विभागबाट र नेपाल प्रहरी ट्राफिक प्रहरी सबै मिलेर संयुक्त रूपमा हामीले लङ रुटका र सर्ट रुटका काठमाडौँ भ्यालीभित्र पनि र काठमाडौँदेखि बाहिर जाने गाडीहरूलाई चेकिङ गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। आज पनि हामी योभन्दा पहिला कोटेश्वरमा गयौँ र कोटेश्वरमा काउन्टरमा बसे नेपाल सरकारले तोकेको भन्दा बढी दरमा भाडा असुल गरेको छ छैन भनेर हामी त्यो हेऱ्यौँ। त्यसै गरी हामीले दिनदिनै कहिले कलङ्की कहिले बस पार्कमा विभिन्न ठाउँहरूमा गएर यो नियमित रूपमा गरिरहेका छौँ। यसबाट हामीले अहिले के देखेका छौँ भने अस्ति गर्दाखेरि अनुगमन गर्दाखेरि नेपाल सरकारले तोकेको भन्दा बढी रेटमा कतिपय व्यवसायहरूले असुल गरेको हुनाले उहाँहरूलाई हामीले यातायात व्यवस्था विभागले 500 रुपियाँसम्म 5000 रुपियाँसम्म जरिमाना गरेको अवस्था थियो। आज हामी नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको स्वास्थ्य प्रोटोकल पालना गरे नगरेको विषयमा बढी हेरिरहेका छौँ। मास्क लगाए नलगाएको, सेनिटाइजर प्रयोग गरे नगरेको र त्यो बसहरूमा पनि सबैले देख्ने गरी यात्रुले देख्ने गरी ढोकामा सेनिटाइजर छ कि छैन त्यो चेक गरिरहेका छौँ। अनि लामो दूरीको बसमा टिकट चेक गरेर नेपाल सरकारले तोकेको दर रेटमा छ कि त्योभन्दा बढी छ त्यो हामी हेरिरहेका छौँ। त्यसले गर्दाखेरि यात्रुलाई पनि हामीले बेला बेलामा तपाईँहरूले पनि तोकेको दरभन्दा बढी भाडा नतिर्नुहोस् भनेर सचेतना पनि गराएका छौँ। र यदि कुनै कम्प्लेन भयो, बढी भाडा लियो भने 103मा फोन गरेर गाडी नम्बर टिपाएर तपाईँको कम्प्लेन के हो त्यो पनि तपाईँले टिपाउनुहोस् भनेका छौँ। चाडबाडमा हुन सक्ने ठगीका साथै कोरोना महामारीमा जनताको जीवनयापनलाई सहज बनाउनका लागि निरन्तर अनुगमन गरिने प्रशासन कार्यालयले जनाएको छ। सहकारी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार सुलक्षण कीर्ति बिहारले मन्त्री श्रेष्ठको सम्मान र स्वागतमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले परिणाम देखिने गरी काम गर्ने भन्दै मन्त्रालयका कर्मचारीलाई पनि परिणाम देखिने गरी काम गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले परिणाममुखी कामका लागि सहयोग र साथ दिन कर्मचारीलाई भनिएको उल्लेख गर्नुभयो। सरकारले धेरै राम्रो काम गरे पनि प्रशंसा हुन नसकेको भन्दै उहाँले जनताको मन मस्तिष्कलाई जितेर काम गर्ने धारणा पनि राख्नुभयो। मन्त्री श्रेष्ठले व्यवस्थित शहरीकरणको धारणालाई पनि अघि बढाइने बताउनुभयो। परिणाम देख्ने गरेर काम गर्ने मेरो प्रतिबद्धता हो। मन्त्रालयमा सारा ब्युरोक्रेटहरूलाई अगाडि राखेर म तपाईहरुका अब लामो भाषण गर्न उभिया छैन, म काम गर्न चाहन्छु, तपाईहरुले सहयोग गर्नुस्, मलाई परिणाम चाहिन्छ, यही भनिएको छ। आजै तपाईले दुईटा कुरा चाहिँ म राख्छु। मन्त्रालयमा गइसकेपछि के पनि सुन्ने काम गर्दा गरी दुईतिर मैले हानिसकेको छु। त्यो भनेको के त भन्दाखेरि यो सरकारले धेरै राम्रो काम गरिरहेको छ। यो सरकारले धेरै राम्रो कामको कसैले पनि मतलब त्यहाँ प्रशंसा र टेक्ने गर्दैन। सरकारले कहाँ के कमजोर र नराम्रो गर्छ त्यसको बाजा बजाउँछ। त्यसको बाजा बजाएर जनताको मन मस्तिष्क फुट्टी काम गरिरहेको छ। म सम्माननीय प्रधानमन्त्रीको आदेश अनुसार यस्ता खालका अनर्गल भ्रम र झुट कुरालाई पनि भगवान बुद्धलाई हृदयमा र शिरमा राखेर यस्ता कुरालाई पनि परास्त गरेर जित्ने आँट गरेर अगाडि बढ्नेछु। रानी पोखरीको मन्दिर पो भट्केको त, पोखरी किन भट्काएको? पोखरी किन भट्काएको? यतातिर बस गर्न चाहन्न, मन्दिर भट्क्यो, मन्दिर बनाउनु पर्थ्यो, पोखरी नै भट्कायो। अब ठाउँमा पुगेको छु, कोही बात छैन। मेयरले रानी पोखरी बनाउँछु भनेर विद्या सुन्दरले रानी पोखरीको ढोका खोल्छ, उपमेयरले बनाउन दिन्न भनेर टाला लाग्छ। नानीजी, यो भन्दा दुर्भाग्य के हुन्छ? मेरो रानी पोखरी भट्क्यो। 2072 साल वैशाख 12 गते भुइँचालो आयो, नेचुरल डिजास्टर, प्राकृतिक विपत्ति। कसैलाई चाहिँ सूचना दिएर आउँदैन, त्यो त अचानक आइलाग्छ। वैशाख 12 गतेको त्यो भूकम्पको दिन हामी एकछिन सम्झौँमा थिए, कति भयावह थियो। सटासट मेरो धराहरा बन्दैछ। अब धराहरामा ढिलासुस्ती गर्न पाइँदैन। यो धराहरा नबनोस् भनेर एक थरी साथीहरू तपाईँ हामी जस्तै अनुहार लिएर
म केही भन्न चाहन्न। धरोहर त हाम्रो इतिहासको धरोहर हो नि। अब यो झिल्के टावर चाहिँदैन भनेर एक खालको आन्दोलन गरिरहेछन् साथीहरूले, त्यो अर्थ छैन। म के भन्न चाहन्छु भन्दाखेरि 7वटा राष्ट्रबाट मलाई बनाइदिएछ गाईलाई खुसी भएर। हेरे धेरै धेरै ठुलो भिक्षुहरू अमेरिका, जापान, लन्डन, न्युजिल्यान्ड, थाइल्यान्ड, बर्मा सबैले चाहिँ मन्त्रीले बर्माबाट फोन आयो, गाईको मन्त्री भयो भन्दाखेरि ओ यति खुसी कि सबैले हाम्रो तर्फबाट चाहिँ बनाइदिएको छ भनिदिनु है। खुसबु दाइले, मन्त्रीज्यूले वन्जी भन्छ बर्मा भाषाबाट, सबैले 7वटा राष्ट्रबाट चाहिँ बनाइदिएछ है। कार्यक्रममा बिहारका प्रतिनिधिहरूले मन्त्री श्रेष्ठलाई सफल कार्यकालको शुभकामना दिएका थिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको ट्राफिक व्यवस्थालाई प्रविधि मैत्री बनाउने योजना अनुसार कार्य भइरहेको जनाएको छ। रोटरी क्लब त्रिपुरेश्वरले त्रिपुरेश्वरमा जडान गरेको नयाँ ट्राफिक बत्ती हस्तान्तरण गर्न मंगलबार आयोजित कार्यक्रममा महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक भीम प्रसाद ढकालले ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन काठमाडौँ उपत्यकाका मुख्य सडकमा ट्राफिक बत्ती र सीसी क्यामेरा जडान गरिएको बताउनुभयो। ढकालले ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने सरकारको योजना अनुसार काम भइरहेको पनि जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा सीसी क्यामेराको अधिकतम प्रयोग गरेर ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्ने गरेको उहाँले बताउनुभयो। उहाँले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई जरिवाना रकम अनलाइन मार्फत तिर्ने व्यवस्था गर्ने योजना रहेको जानकारी दिनुभयो। उपत्यकाको ट्राफिक व्यवस्थापन अब मेन्युअल होइन प्रविधिमा जानुपर्छ भन्ने हिसाबले सुरुदेखि नै हामीले यो योजना बनाएका थियौँ र हाम्रो प्रहरी प्रधान कार्यालयको कार्ययोजनामा पनि प्रविधिलाई जोड दिने भन्ने कुरा छ। त्यस्तै चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको त्यही धारणा छ, नेपाल सरकारको त्यही कुरा छ, गृह मन्त्रालयको त्यही छ। भनेपछि अब यसलाई चाहिँ हामीले सक्रियता देखाएर योजना बनाएर जानुपर्छ भनिकन हामीले यसमा चाहिँ सुरु गऱ्यौँ र परिणामस्वरूप यो ट्राफिक लाइट यति ठाउँमा हामीले चाहिँ राख्न सफल भएको छौँ। भने अर्को कुरा भनेको सीसी क्यामेरा जुन छ उपत्यकामा जति पनि सीसी क्यामेराहरू छ त्यसलाई म्याक्सिमम प्रयोग गर्न थालेका छौँ हामीले कि सीसी क्यामेराको प्रयोगबाट ट्राफिक नियम उल्लङ्घनलाई चाहिँ हेर्ने र त्यहाँ जरिमाना गर्ने, त्यसबाट निगरानी गर्ने, विभिन्न अनुसन्धानहरूलाई सफल बनाउने त्यो पनि काम हामीले गरिराखेका छौँ। यो दुईटा भयो। र तेस्रो भनेको चाहिँ अहिले हामी के अभियानमा पनि लागेका छौँ भने कि अहिलेको कोभिडको कन्टेक्स्टमा पनि कुनै पनि नागरिकले हाम्रो ट्राफिक प्रहरी कार्यालयमा महाशाखामा होस् या मातहतमा कार्यालयमा चाहिँ धाउन नपरोस्, आएर लाइन बस्न नपरोस्, 2-3 दिनसम्म चाहिँ कुनै सानो कामको लागि पनि धाउन नपरोस् भन्ने हिसाबले चाहिँ अनलाइन सेवासँग सम्बन्धित सफ्टवेयरहरू पनि सुरु गरेका छौँ। कि हामीले पहिलोचोटि 3 हप्ता अगाडि मात्रै चाहिँ जसको चाहिँ लाइसेन्स हराउँछ, लिबुक हराउँछ, रोड पर्मिट हराउँछ भने उसले घरै बसी अनलाइन मार्फत चाहिँ एप्लिकेसन गर्ने, हामीले त्यसलाई भेरिफाई गर्ने र अनलाइनबाटै घरमै चाहिँ हामीले चाहिँ त्यसको सिफारिस पठाउने त्यो अभियान सुरु गरिसकेका छौँ। दैनिक 300-400 जना त्यसबाट लाभान्वित हुन थाल्नु भएको छ एउटा। अनि अर्को भनेको जसको भेहिकल हराउँछ कि गाडी मोटरसाइकल हरायो भने त्यसको पनि अब कार्यालयमा चाहिँ धाउनु पर्ने हुन्छ 2-3 दिन भने त्यो पनि नपरोस् भनेर अनलाइनबाटै त्यो सिस्टम पनि सुरु गरेका छौँ र त्यसमा पनि हामी चाहिँ एकदम राम्रो चाहिँ नागरिकहरूलाई लाभान्वित गराइराखेका छौँ। र अब निकट भविष्यमा पनि हामी सडकमा चाहिँ कुनै चाहिँ जरिमाना गर्नु पर्यो भने त्यो जरिमाना तिर्ने मान्छे चाहिँ कार्यालयमा धाउने 2-3 दिन गर्नुपर्ने अवस्थाको अन्त्य गर्दै 2-3 मिनटमै त्यो जरिमाना रकम सोझै राजस्वमा जाने खालको चाहिँ त्यो सिस्टमलाई पनि हामी निकट भविष्यमै सुरु गर्दैछौँ। भीम प्रसाद ढकाल प्रमुख महानगरीय ट्राफिक प्रहरी महाशाखा कार्यक्रममा रोटरियन विज्ञान राज शर्माले उपत्यकामा व्यस्त स्थानमा नै ट्राफिक बत्ती नहुँदा समस्या देखिने गरेकाले महाशाखासँगको सहकार्यमा सडक बत्ती राखिएको बताउनुभयो। यो 0 पोइन्ट हो, यहाँबाट नै काउन्ट हुन्छ अनि यो ठाउँमा लाइट बिनाको काठमाडौँ सिटी कस्तो होला र भनेर अनि त्यसपछि आएर काठमाडौँ महानगरपालिकामा गयो, सजिलोसँग कुरा भयो र साझेदारीमा काम गर्ने भन्ने पनि कुरा भयो। त्यसकारण त्यो एउटा पनि हामीलाई इन्करेजमेन्ट फ्याक्टर भयो र रोटरियन हाम्रो दाजुहरूले पनि ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। ट्राफिक प्रहरीले विभिन्न निकायसँग समन्वय गरेर काठमाडौँ उपत्यकाका 26 स्थानमा ट्राफिक बत्ती जडान गरेको छ।
गृह मन्त्रालयले चाडबाडको समयमा कोभिड-19 को संक्रमण थप बढ्न सक्ने भएकोले सचेत रहन मातहतका सुरक्षा निकाय तथा प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयले कोरोना संक्रमण नेपालमा तीव्र रूपमा फैलिरहेकाले यसको रोकथाम, नियन्त्रण, उपचार र व्यवस्थापनमा चुनौती थपिँदै गएको अवस्थामा चाडबाडमा यसले थप जोखिम निम्त्याउन सक्नेतर्फ मातहतका निकायले ध्यानाकर्षण गराएको हो। निकट रहेको बडा दशैं, तिहार, छठ, नेपाल सम्वत लगायतका चाडपर्वमा मानिसको आवत-जावत बढ्न जाँदा संक्रमण थप बढ्न सक्ने जोखिम देखिएको हुँदा जोखिम थप बढ्न नदिन दशैं बिदाको अवधिमा पनि प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखलाई जिल्ला नछाड्न मन्त्रालयले निर्देशन दिएको छ। हिमाल पारेको जिल्ला मुस्ताङबाट कम मात्रामा च्याङ्ग्रा निर्यात भएपछि भाउ आकाशिएको छ। चीनबाट च्याङ्ग्रा मुस्ताङ नआएपछि अहिले मुस्ताङबाट जम्मा 10,000 च्याङ्ग्रा बिक्रीका लागि बाहिरिएका छन्। रु 950 प्रति किलो खसीको मासु रहेको बागलुङ बजारमा च्याङ्ग्राको मासुलाई झण्डै 2 गुणा बढी पर्न जाने मासु व्यवसायी कृष्ण खड्काले बताउनुभयो। मुस्ताङबाट हिँडेको च्याङ्ग्रा व्यापारीहरूले बागलुङ बजारमा ल्याएका छन्। कोरोनाका कारण तिब्बतबाट च्याङ्ग्रा मुस्ताङ नआएपछि मुस्ताङमा मात्रै उत्पादित च्याङ्ग्राले बजारको माग धान्नै धौधौ परेको छ। मूल्य बढी पर्ने भएकाले गत वर्षको तुलनामा च्याङ्ग्राको व्यापार घट्दै गएको छ। गत वर्ष 100 भन्दा बढी च्याङ्ग्रा ल्याउनेमा यसपालि मुस्ताङमै महँगो मूल्य तिरेर जम्मा 75 च्याङ्ग्रा ल्याएको छ। नेपाल राष्ट्र ब्याङ्कले अमेरिकी डलरको खरिदर 117.10 रुपैयाँ तथा बिक्री दर 117 रुपैयाँ 70 पैसा रहेको छ। त्यस्तै युरोको खरिदर 137.69 रुपैयाँ र बिक्री दर 138.39 रुपैयाँ रहेको छ। पाउन्ड खरिदर 152.24 रुपैयाँ तथा बिक्री दर 153.02 रुपैयाँ रहेको छ। सिङ्गापुरको डलरको खरिदर 83.29 रुपैयाँ तथा बिक्री दर 86.74 रुपैयाँ रहेको छ। साउदी अरबको खरिदर 31.22 रुपैयाँ तथा बिक्री दर 31.38 रुपैयाँ रहेको छ। मलेसियन रिगिटको खरिदर 28.27 रुपैयाँ तथा बिक्री दर 28.41 रुपैयाँ रहेको छ। नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। सोमबार सुनको मूल्य तोलामा 94,700 मा कारोबार भएकोमा सोही मूल्यमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार छापावाला सुनको मूल्य प्रति तोला 94,700 मा कायम गरिएको छ भने तेजाबी सुनको मूल्य 94,200 रहेको छ। त्यसै चाँदीको मूल्य प्रति तोला 1,210 रहेको महासंघले जनाएको छ। मंगलबारको कारोबारमा सोमबारको भन्दा 12.47 अङ्क बढेर नेप्से परिसूचक 1582.84 बिन्दुमा पुगेको छ। सोमबार 13.58 अङ्क बढेर 1570.38 बिन्दुमा नेप्से बन्द भएको थियो। यो साता आइतबार घटेको बजार सोमबारदेखि निरन्तर बढिरहेको छ। मंगलबार नेप्से परिसूचकसँगै ठूला कम्पनीहरूको कारोबार मापक सेन्सेटिभ इन्डेक्स पनि 2.40 अङ्कले बढेर 313.29 बिन्दुमा पुगेको छ। सोमबारको तुलनामा मंगलबार कारोबार रकम पनि बढेको छ। मंगलबार 193 वटा कम्पनीको 18,426 पटकको व्यापारमा रु 1,24,24,42,000 बराबरको शेयर कारोबार भएको हो। सोमबार यो रकम रु 97,90,90,94,000 रहेको थियो। चाडपर्व नजिकिँदै गर्दा शेयर बजारमा लगानी पनि पछिल्लो समय कम हुँदै गएको छ। दैनिक रु 2 अर्ब माथिको शेयर कारोबार हुँदै आएको शेयर बजारमा पछिल्लो समय कारोबार रकममा पनि कमी आएको छ। मंगलबारको कुल कारोबारमा सर्वाधिक हिस्सा अरुण काबेली पावरको रहेको छ। उक्त कम्पनीको रु 8,82,92,000 बराबरको शेयर कारोबार भएको हो। यो दिन सर्वाधिक रकमको कारोबार गर्ने कम्पनी मध्ये दोस्रो नम्बरमा अपी पावर रहेको छ। उक्त कम्पनीको यस दिन रु 7,65,85,000 बराबरको शेयर कारोबार भएको छ। लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टू योर स्टाइल ओनली स्मॉल और नेचुरल वे टू इम्प्रूव योर हेल्थ।